नमस्ते, म टेक्निकल क्रिसिङ। आज म तपाईहरुलाई आफ्नो मोबाइलमा आफ्नै नामको रिङटोन कसरी बनाउने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा तपाईलाई पहिला एउटा एप्लिकेसनको जरुरत पर्छ। त्यो एप्लिकेसनको नाम हो माई नेम रिङटोन मेकर। त्यो एप्लिकेसन तपाईले प्ले स्टोरबाट सजिलै पाउन सक्नुहुनेछ। र प्ले स्टोर खोल्नुहोस्। त्यहाँ गएर माई नेम रिङटोन मेकरमा क्लिक गर्नुहोस्। यो रिङटोन मैले पहिला इन्स्टल गरिसकेको छु। यसलाई म इन्स्टल गर्दिन। तपाईहरुले इन्स्टल सजिलैसँग गर्न सक्नुहुनेछ। त्यसपछि त्यस एप्लिकेसनलाई खोलौं। यहाँ हेर्नुहुन्छ 3 प्रकारको अप्सन रहेको छ। रिङटोन कटर मेकर, माई नेम रिङटोन मेकर र भोइस चेन्जर। तपाईहरुको माई नेम रिङटोन मेकरमा जाउँ। माई नेम रिङटोन मेकर इज क्रिएट न्यू। जस्तो लेखौं टेक्निकल क्रिस किङ। यहाँ तपाईले एड प्रिफिक्सबाट हाई म मिस्टर राख्न गइरहेको छु। एड प्रिफिक्समा योर फोन इज रिङिङ, प्लिज आन्सर द फोन। त्यही राख्नुपर्छ भने तपाईहरुले जुन राख्दा पनि हुन्छ। र एकचोटी प्ले गरेर हेरौं। Mr. or technical Krish Kin, your phone is ringing. Please answer the phone. त्यसपछि यहाँ तपाईले सेभ गर्न सक्नुहुनेछ। सेट एज रिङटोन गर्न सक्नुहुनेछ। Mr. or technical Krish Kin, your phone is ringing. Please answer the phone. यसरी तपाईले आफ्नो फोनको रिङटोन बनाउन सक्नुहुनेछ। यहाँ भोइस चेन्जर पनि रहेको छ 3टा अप्सन। यहाँ भोइस चेन्जरमा आफ्नो तपाईले यहाँ अडियो इफेक्ट पनि गर्न मिल्नुहुन्छ। जस्तो रहेछ घोस्ट, स्लो मोसन, रोबोट, नर्मल, चिपमंक, फनी, बी, इलेफेन्ट सबै रहेको छ। यसमा तपाईले क्लिक गरेर आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुनेछ। यसरी नै तपाईले आफ्नो मोबाइलको रिङटोन सजिलै आफ्नै मोबाइलमा बनाउन सक्नुहुनेछ। हस्त साथीहरु, आजले यति नै। यस्तै भिडियो लिएर म तपाईहरुलाई उपस्थित हुनेछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।